हेलो एभ्रिवान, स्वागत छ यहाँहरुलाई हाम्रो च्यानलमा। अनि आज चाहिँ हामी कुरा गर्न गइरहेका छौं HTML को ब्लक एन्ड इनलाइन लेभल एलिमेन्ट्सहरुको बारेमा। र आजको भिडियो चाहिँ हाम्रो HTML प्लेलिस्ट को 11औं भिडियो हो। र आज चाहिँ हामी कुरा गर्न गइरहेका छौं HTML को ब्लक लेभल एलिमेन्ट र इनलाइन लेभल एलिमेन्टहरुको बारेमा। फर्स्टमा हामी कुरा गरौँ ब्लक लेभल एलिमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले कुनै पनि कुराहरु चाहिँ अब वेबसाइटमा राख्दाखेरि चाहिँ ब्लक लेभल एलिमेन्टहरु भित्र राखेका छौं भने चाहिँ ब्राउजरले अटोमेटिक नै त्यसमा चाहिँ मार्जिन दिन्छ। माथि र तल चाहिँ यसको मार्जिन दिन्छ र यसको विड्थ पनि जति हाम्रो साइज छ, हाम्रो मतलब स्क्रिनको साइज मतलब जति त्यो त्यसको रुट एलिमेन्टको साइज छ त्यो फुल साइजमा चाहिँ त्यसको विड्थ पनि बस्छ। अनि हाम्रो इनलाइन लेभल एलिमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यसले एक्ज्याक्टली त्यो जतिको त्यसको साइज छ त्यतिमा मात्र सीमित रहन्छ र त्यसले कहीँ माथि र तल मार्जिनहरु पनि केही पनि दिदैन। त्यो चाहिँ सेम लेभलमा मात्र सीमित हुन्छ। र यसलाई चाहिँ अब हामी भिजुअल स्टुडियो कोडबाट चाहिँ गरेर एकचोटी हेर्छौं। र भिडियोलाई प्लिज स्किप नगर्नु होला किनकि स्किप गर्नुभयो भने झन् बुझ्नलाई गाह्रो हुन्छ। र अब चाहिँ हामी भिजुअल स्टुडियो कोडमा जान्छौं र पालेसँग दुईटा एलिमेन्टहरुको बारेमा हेर्छौं। फर्स्टमा म यहाँनिर एउटा फाइल बनाइन्छ HTML11 हाम्रो E11 भिडियो हो यो। र यसमा हामी फर्स्टमा थाहै छ तपाईलाई एक्सक्लेमेसन मार्कले हामी फर्स्टमा चाहिँ क्रिएट गर्छौं बेसिक HTML कोड। त्यसपछि यसलाई म फर्स्टमै पहिले सुरु लाइभ सर्भरमा ओपन गरिहाल्छु तपाईलाई यताउता देखाएर बुझाएर गर्नको लागि चाहिँ। र हाम्रो लाइभ सर्भरमा आइसकेको छ यो ब्राउजरमा। र अब चाहिँ हामी कोड गर्नतिर लाग्छौं। फर्स्टमा म टाइटल चेन्ज हान्दिन्छु HTML ब्लक एन्ड इनलाइन लेभल एलिमेन्ट्स देख्न सक्नुहुन्छ। मैले टाइटल राखिसके र अब हामी आफ्नो कामतिर लाग्छौं। आफ्नो काम मतलब अब बुझ्नतिर लाग्छौं ब्लक लेभल एलिमेन्ट र इनलाइन लेभल एलिमेन्टको बारेमा। फर्स्टमा हामी कुरा गर्छौं ब्लक लेभल एलिमेन्ट्सको बारेमा। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फर्स्टमा हामीले ब्लक लेभल एलिमेन्टमा बढी युज गर्ने कुराहरु भनेको चाहिँ प्याराग्राफ ट्याग हो। अनि त्यसपछि हाम्रो डिभ हामीले दुईटा प्राय युज गर्ने कुरा हो। अनि अरु पनि छन् जस्तै हेडिङहरु, फर्म, लिस्ट, टेबलहरु यो पनि युज गर्छौं। तर हामी चाहिँ बेसिक दुईटा चाहिँ हेर्छौं। फर्स्टमा हामी हेरौं प्याराग्राफको। प्याराग्राफमा म यदि यो लेख्दिन्छु भने तपाई देख्न सक्नुहुन्छ यो चाहिँ यसले माथि पनि हल्का मार्जिन दिएको छ, तल पनि मार्जिन दिएको छ। र त्यो राम्रोसँग बुझ्नको लागि चाहिँ म यहाँ अर्को एउटा बनाइदिन्छु। तपाई अब देख्न सक्नुहुन्छ यहाँनिर बीचमा मार्जिन दिएको छ यसले। र यदि म दुईटैको कलर दिन्छु भने चाहिँ म यदि दुईटैको ब्याकग्राउन्ड कलर दिन्छु भने चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ यसले विड्थ कति ल्याछ र हाइट कति ल्याछ त्यो पनि देख्न सक्नुहुन्छ। र यसको विड्थ देख्न सक्नुहुन्छ यसले फुल विड्थ लिएको छ। र यो कुरा चाहिँ किन हो भन्दाखेरि चाहिँ मैले पहिले भने थिएँ तपाईलाई ब्लक लेभल एलिमेन्टले चाहिँ जहिले पनि आफ्नो जुन रुट एलिमेन्ट छ त्यसको फुल विड्थलाई चाहिँ कभर गर्छ भनेर। र बीचमा मार्जिन पनि देख्न सक्नुहुन्छ यो ब्लक लेभल एलिमेन्ट हो त्यही भएर चाहिँ यस्तो लिन्छ। र यदि म यहाँ डिभ युज गर्छु भने डिभले पनि सेम काम नै गर्ने हो। यहाँनिर म लेख्दिन्छु भने तपाई देख्न सक्नुहुन्छ यसकोमा पनि सेम नै भएको छ। डिभमा पनि माथि मार्जिन दिएको छ र तल मार्जिन पनि दिएको छ र यसले पनि फुल विड्थ नै लिन्छ। त्यो हेर्नको लागि चाहिँ हामी यहाँनिर यसको पनि स्टाइलमा कलर चेन्ज हान्दिन्छौं। ब्याकग्राउन्ड कलर ग्रीन। तपाई यहाँ देख्न सक्नुहुन्छ यसले पनि फुल विड्थ लिएको छ। र यो कुरा चाहिँ ब्लक लेभल एलिमेन्टमा मात्र एप्लाई हुन्छ। हामी यदि इनलाइन लेभल एलिमेन्टमा जान्छौं भने चाहिँ त्यसले फुल विड्थ पनि लिदैन र त्यसले मार्जिन पनि तल र माथि दिदैन। र त्यो कुरा चाहिँ अब हेर्छौं हामी। फर्स्टमा म यसलाई कमेन्ट गर्दिन्छु तपाईलाई बुझ्न सजिलो हुन्छ। हामीले यो हेरिसक्यौं र यसलाई कमेन्ट गरेर चाहिँ अब हामी हेर्छौं इनलाइन लेभल एलिमेन्टको बारेमा।
र इनलाइन लेभल एलिमेन्टमा चाहिँ हामीसँग धेरै टाइपको ट्यागहरू छ। फर्स्टमा हामीसँग एङ्कर ट्यागहरू, स्प्यानहरू, बोल्ड, इटालिक, यो टेक्स्ट फर्मेटिङको ट्यागहरूमा चाहिँ प्रायः जस्तो चाहिँ इनलाइन लेभल एलिमेन्ट नै पर्छ र त्यही बढी हामीले युज गरिराख्ने भनेको स्प्यान हो अनि एङ्कर ट्याग हो। त्यसपछि बोल्ड, इटालिकहरू चाहिँ हामी प्रायः स्टाइलिङबाटै गर्छौँ र हामी हेर्छौँ अब एङ्कर ट्याग र स्प्यान ट्यागको बारेमा चाहिँ हेर्छौँ हामी। फर्स्टमा एङ्कर ट्यागमा छौँ हामी। दिस लिङ्क तपाईँ देख्न सक्नुहुन्छ यसले न माथि मार्जिन दियो न तल मार्जिन दियो। यो एक्ज्याक्टली यो इनलाइन लेभल एलिमेन्ट लेखेकै साइडमा आएर बस्थ्यो र यसलाई चाहिँ म त्यहाँ साइडमा राख्न चाहन्न। यसलाई म ब्रेक लाइन दिन्छु, तल ल्याउँछु र सेम अर्को पनि एउटा बनाउँछु म र यसमा म नाम दिन्छु फेसबुक, गुगल। देख्न सक्नुहुन्छ सेम लाइनमा आइसकेको छ, कुनै पनि ग्याप छैन, केही पनि छैन। र यसको यदि मैले कलर दिन्छु भन्यो भने तपाईहरु देख्न सक्नुहुन्छ यदि मैले यसको कलर पनि दिन्छु भन्यो भने यसले केही मतलब कतैबाट पनि मार्जिन दिँदैन र यसको विड्थ पनि फुल साइजमा चाहिँ आउँदैन। यसको जति साइज हो यसको फिट कन्टेन्टमै रहेर विड्थ पनि बस्छ। जस्तै म यसको ब्याकग्राउन्ड कलर रेड गरिदिन्छु भने चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ यसको एक्ज्याक्टली जतिमा यसको यो वर्डहरु राखेको छ त्यसमा मात्र सीमित छ, यो त्योभन्दा बाहिर गएको छैन। र त्यही कुरा म यदि यो फेसबुकमा नि दिन्छु भने ब्याकग्राउन्ड कलर ग्रीन दिन्छु भने तपाईहरु देख्न सक्नुहुन्छ यसको पनि एक्ज्याक्टली जतिमा यसको हामीले वर्ड राखेका थियौं त्योभन्दा बाहिर चाहिँ यसको विड्थ गएको छैन। र हामीले इनलाइन लेभल र ब्लक लेभल एलिमेन्टमा चाहिँ यति बुझ्नुपर्ने हुन्छ कि हामीलाई कुनै पनि कुरा यदि ब्लक लेभलमा मतलब सेम लाइनमा चाहियो भने चाहिँ हामी इनलाइन लेभल एलिमेन्ट युज गर्छौं। र कुनै पनि कुरा यदि हामीलाई ग्यापमा मतलब अब हामीले एउटा प्याराग्राफ माथि लेखेका छौं र तल अर्को प्याराग्राफ चाहियो भने चाहिँ त्यो चाहिँ हामी ब्लक लेभल एलिमेन्टमा युज गर्छौं। या माथि एउटा कुरा छ भने तल अर्को कुरा चाहियो भने चाहिँ ब्लक लेभल एलिमेन्टमा युज गर्छौं। यदि हामी इनलाइन लेभलमा त्यो कुरा खोज्छौं भने चाहिँ त्यो कुरा सम्भव छैन। इनलाइन लेभल एलिमेन्टमा चाहिँ यदि तपाईले दुईटा कुराहरु राख्नुहुन्छ या त्योभन्दा बढी कुरा राख्नुहुन्छ भने चाहिँ सेम लाइनमा आउँछ र यसले फुल विड्थ पनि लिदैन। र अर्को हामी हेर्छौं स्प्यान ट्यागमा पनि सेम कुराहरु हुन्छ। जस्तै म यहाँनिर लेख्दिन्छु, देख्न सक्नुहुन्छ यसकै साइडमा आछ, यसले न कुनै ग्याप लिएको छ न यसले मार्जिन दिएको छ न यसको विड्थ बढी छ। तपाईहरु देख्न सक्नुहुन्छ। म यदि यसको स्टाइल चेन्ज गर्छु भने देख्न सक्नुहुन्छ यसको पनि सेम लाइनमा आएको छ। र यो कुरा चाहिँ कसरी भन्दाखेरि चाहिँ यो हाम्रो इनलाइन लेभल एलिमेन्टमा चाहिँ यस्तो हुन्छ। यदि म यो कुरालाई चाहिँ जुन स्प्यान छ यसलाई यदि म प्याराग्राफ भित्र राख्छु भने चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ यसले माथि पनि मार्जिन दियो तल पनि मार्जिन दियो। र यो चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ हाम्रो प्याराग्राफ ट्यागको कारण, किनकि प्याराग्राफ हाम्रो ब्लक लेभल एलिमेन्ट हो र ब्लक लेभल एलिमेन्टले चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ माथिको र तलको मार्जिन दिन्छ। र यो कलर चाहिँ किन यसमा एक्ज्याक्टली वर्डमा मात्र आइरहेछ बाकी बाहिर किन गएको छैन भन्दाखेरि चाहिँ हामीले किनकि ब्याकग्राउन्ड कलर स्प्यानमा राखेका छौं। यसलाई यदि म यहाँ प्याराग्राफमा राख्छु भने चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ फुलमा आइसकेको छ। र यही हो ब्लक लेभल एलिमेन्ट र इनलाइन लेभल एलिमेन्टको बारेमा चाहिँ। र हामी बाँकी कुरा चाहिँ नेक्स्ट भिडियोमा हेर्छौं। आजको लागि यति नै गाइस। भिडियो राम्रो लाग्यो लाइक गर्नुहोस् र शेयर पनि गर्नुहोस् र केही आइडिया शेयर गर्नु छ भने कमेन्ट गर्दा पनि हुन्छ र च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। हस्, धन्यवाद।